प्रिय दर्शक संस्कृतिविद सत्यमोहन जोशी अब हाम्रो सामु हुनुहुन्न। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको हो। उनी एक यस्ता कालजयी व्यक्ति हुन् जो 100 वर्षभन्दा बढी वर्ष बाँचेनन् मात्र मुलुकको लामो कालखण्डको बयान गर्न सक्ने इतिहास पनि बोके। आजको समयमा शताब्दी पुरुष सत्यमोहन जोशी हाम्रो सामु त हुनुहुन्न, तैपनि आजको भिडियोमा हामी उनै युग पुरुषको जीवनीलाई नजिकबाट निहाल्ने कोसिस गर्नेछौ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जन्म विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुर जिल्लाको पाटनमा भएको हो। उनी पिता शङ्कर जोशी र माता राजकुमारी जोशीका जेठा छोरा हुन्। सत्यमोहन जोशी साहित्यकार पनि हुन्। उनले विक्रम सम्वत 1997 सालमा दरबार हाई स्कुलबाट SLC परीक्षा पास गरेका हुन्। त्यसपछि उनले त्रिचन्द्र कलेजबाट BA सम्मको अध्ययन गरेका छन्। उनी 3 पटकसम्म मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हुन्। नेपालका विभिन्न गाउँ गाउँ गएर उनले विरही गीत सङ्कलन गर्दै जाँदा उनले लोक संस्कृति नामक पुस्तक लेखे। पछि गएर यही पुस्तकले विक्रम सम्वत 2013 सालमा मदन पुरस्कार पायो। मदन पुरस्कार गुठीको स्थापना कालमा नै उनले उक्त पुरस्कार प्राप्त गरे। त्यसपछि नेपालमा लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूको खोज तलाज गरे र यही सेरोफेरोमा लेखिएको नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि विक्रम सम्वत 2017 सालमा उनले दोस्रो पटक मदन पुरस्कार पाए। त्यसै गरी तेस्रो पटक विक्रम सम्वत 2028 सालमा उनले कर्णाली लोक संस्कृति पुस्तकका लागि पनि मदन पुरस्कार पाए। नेपाली भाषा कला संस्कृतिको संरक्षण सम्वर्धन र विकासमा लागि परेका हुनाले उनको योगदानको कदर स्वरूप सुप्रबल गोर्खा दक्षिण बाहु विख्यात त्रिशक्ति पट्ट आदिकवि भानुभक्त पुरस्कार तथा काठमाडौँ विश्वविद्यालयले विद्यावारिधिको मानार्थ प्रमाण पत्र पनि प्रदान गरेको छ। त्यस लगायत नेपाल सरकारले पनि उनलाई उज्जवल कीर्तिमान राष्ट्रदीपले सम्मानित गरेको छ। 3 पटकसम्म मदन पुरस्कार जित्न सफल भएका युग पुरुष सत्यमोहन जोशीको प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा संग्रह 5 तथा नेवारी भाषामा करिब 50 कृति प्रकाशित भइसकेका छन्। उनले जीवनभर साहित्य कला संस्कृति र रङ्गमञ्चमा गरेका योगदानका विविध आयाम समेटेर कवि तथा लेखक अनिल पौडेलले जुरेली दर्शन पुस्तक प्रकाशनमा ल्याएका छन्। यस कृतिमा उनको जीवनी भाषा साहित्य लोक संस्कृति अन्वेषण लगायतका विषयहरू समेटिएका छन्। जोशीलाई पुरातत्व विभाग नेपालको पहिलो निर्देशक पनि सौभाग्य पनि प्राप्त भयो। विक्रम सम्वत 2015 सालमा उनी पुरातत्व विभाग नेपालको निर्देशक बनेका थिए। लोकगीतको खोज तलासमा होस् अथवा मुद्राको अध्ययनमा सत्यमोहनलाई सिकाउने गुरु कोही पनि थिएनन्। उनले आफैले सोध खोज र अध्ययन गरेर उच्च स्तरका ती ग्रन्थ तयार गरेका हुन्। तिनको अलावा सत्यमोहन कविता कथा नाटक आदि साहित्यिक क्षेत्रमा पनि कलम चलाउँदै थिए। तर 2017 सालमा प्रजातन्त्र मासेर निर्दलीय पञ्चायती राज चलाउने बेलामा उनलाई सरकारी जागिरबाट निकालियो। सत्यमोहन जोशीका संस्कृति सम्बन्धी 10 पुस्तक प्रकाशित छन् भने 2 काव्य 5 कथा संग्रह 10 नाटक र केही नेवारी भाषाका कृतिहरू प्रकाशित छन्। समालोचकहरूले उनका 50 पुस्तक प्रकाशित भएको जनाएका छन्। तीमध्ये उनका 20 पुस्तकलाई महत्त्वपूर्ण पुस्तक मानिएको छ। मदन पुरस्कार बाहेक अरू अनगिन्ती पुरस्कार पाइसकेका सत्यमोहन जोशीले नेपाली एवं नेपाल भाषामा 100 भन्दा बढी पुस्तक पुस्तिका र लेख रचनाहरू प्रकाशित गरिसकेका छन्। यसरी आफ्नो अथक खोज र लेखन मार्फत उनले नेपाल र नेपाली समाजलाई धेरै गुण लगाएका छन्। त्यही गुणका कारण उनलाई विभिन्न संस्था विद्यालय महाविद्यालय आदिबाट
विशेष सम्मान मिल्ने गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले त उनलाई आजीवन प्राज्ञ सदस्यको उपाधि नै दिएको छ। उनले विक्रम सम्वत 2026 देखि 2036 सम्म 10 वर्ष त्यहाँ बसेर थुप्रै काम गरेका थिए। नेपाल भाषा एकेडेमीको चान्सलर अर्थात् कुलपति नै भएका थिए। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखाबाट 92 शताब्दी पुरुष सत्यमोहन जोशीको तस्विर अंकित चाँदीको सिक्का निष्कासन गरिएको छ। 2500 का 25,000 थान, 1000 का 25,000 थान र 100 को 10,000 थान का दरले सिक्कामा एकातिर जोशीको तस्विर छ भने अर्कोतिर सगरमाथाको तस्विर रहेको छ। देशकै परिचय बोकेका यस्ता व्यक्तिको उमेरले शताब्दी चुम्नु गौरवको विषय पनि हो। उनको दीर्घ जीवन सिङ्गो नेपाल मुलुकका लागि जिउँदो इतिहास पनि बनेको छ। उनले कला संस्कृति र साहित्य मार्फत नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पुर्याएको योगदान अतुलनीय छ। त्यसैले पनि होला जोशीलाई लोक संस्कृति र इतिहासको जीवित पुस्तकालयको उपमा नै दिएको छ। सत्यमोहन जोशी केवल एउटा शताब्दी व्यक्ति नभएर नेपाल र हामी नेपालीहरूका लागि एउटा ज्ञानको भण्डार र गौरवको कुरा हो। इतिहास सँगसँगै बाँचिरहेका नेपाली भाषा साहित्य र कलाको विकास अनि प्रगतिसँगै हुर्किएका एकजना व्यक्तित्व जसको नाम आज हरेक नेपालीले सम्मानको साथ लिने गर्दछ। यी तिनै व्यक्ति हुन् जसले नेपालको इतिहास संरक्षण र खोजमा गरेको योगदान वर्षौंसम्म दस्तावेज बनेर रहनेछ। उनमा भएको अथाह ज्ञान तथा अनुभवलाई गहिरिएर मूल्याङ्कन गर्ने हो भने उनलाई संस्कृतिविद भन्दा पनि संस्कृतिका जिउँदा धरोहर वा जिउँदो इतिहास भन्दा फरक नपर्ला। नेपालको नक्सा बनाउने कामको संलग्नता होस् या राष्ट्रिय नाचघरको स्थापना, पुरातत्व विभागमा रहँदासम्मको अनुभव भनौँ या न्युजिल्यान्ड पुगेर गरेको डान्स, खस भाषा र सभ्यताको खोजको लागि कर्णाली यात्रा होस् वा उत्तर कोरियाको भ्रमण, यी सम्पूर्ण दस्तावेज आज पनि नेपाल मुलुकको लागि अमूल्य सम्पत्ति हो। उनले आफ्नो जीवनकालमा मान सम्मान, तकमा, पदक, पुरस्कार तथा उपहारहरू यति पाए कि जुन उनको घरभरि छरपष्ट छन्, सायद त्यसको हिसाब नै राखिएको छैन होला। चीनमा गएर चिनियाहरूलाई नेपाली भाषा सिकाउने काम होस् या राष्ट्रिय विभूति अरणिकोलाई नेपाली समाजमा चिनाउने काम, यी सबै कामको सबैभन्दा ठुलो श्रेय उनलाई नै जान्छ। उनी पाटनको मात्रै इतिहास होइनन्, सारा नेपालको इतिहास हुन्। उनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतकै परिचय हुन्। उनले आफ्नो जीवनमा यति धेरै काम गरेका छन् कि जसको स्मरणहरूले मात्र पनि मानिसलाई रोमाञ्चित बनाउँछ। उनले बोल्ने हरेक कुराहरू नयाँ पुस्ताका लागि कौतुकमय हुने गरेको छ। उनले बनाएका इतिहास अब विरलै कुनै स्रष्टाले बनाउने छन्। उनले बोलेका हरेक कुरा नेपाली साहित्य, संस्कृति र इतिहासका विद्यार्थीहरूका लागि कोर्स बुक सरह हुने गरेका छन्। प्रिय दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।